दर्शकवृन्द, अहिले हामी बसन्तपुरमा आएका छौँ। आज होली पर्व देशैभरि हर्षोल्लासका साथ मनाइरहेको छ। होली पर्व विशेष गरी असत्यमाथि सत्यको जितका रूपमा पनि मनाउने गरिन्छ। होली पर्वमा एक अर्कालाई रङ लगाएर त एकअर्का एक आपसमा प्रेम साटासाट गरेर होली पर्व मनाउने गरिन्छ। अहिले हामी यहाँहरूलाई हामी यो बसन्तपुरको दृश्यमा कसरी होली पर्व मनाइरहेको छ भन्ने कुरा देखाउन गइरहेका छौँ। खासै होली मनाउनुको पछाडिका कारण अथवा धार्मिक महत्त्व के रहेछ, थोरै बताइदिनुहोस् न। धेरै जस्तोले यो कुरा थाहा छ, हामीले भन्नु परेन होइन। होली बनाउने हाम्रो पुस्तादेखि नै आइरहेको धार्मिक परम्परा चलिरहेको हो। तपाईँको प्रह्लाद, हाम्रो भगवान् विष्णुले प्रह्लादको रूप लिएर तपाईँको होलिकाको दहन हुनेले गरेको थियो। त्यो बेलामादेखि हामीले होली मनाउँदै आइरहेको छ। भगवान् विष्णुको रूपले हामीले पुजिरहेको छौँ अहिलेको दिन। यहाँहरू यो लाइन चाहिँ के को बस्नु भएको र यहाँले अहिलेसम्म कलर पनि लगाउनु भएको छैन, के छ यसको महत्त्व? होलीको पूजा गरेपछि अनि मात्रै हामी कलर लगाउँछौँ, अनि हामी व्रत पनि बस्छौँ। आज फास्ट पनि हुन्छ हाम्रो, अनि राति चाहिँ नि टुरी खेलमा त्यो होलिका दहन हुन्छ, त्यसपछि हामी खाना खान्छौँ। पछिल्लो दिनहरूमा होली सँगसँगै मनाउँदै आइरहे तापनि होली धर्म संस्कृतिका नाममा पछिल्ला केही दिनहरू यता विकृतिहरू पनि मौलाइरहेको धेरैले औँलाउँदै आइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ।